नमस्ते साथीहरु सबैलाई म चाहिँ नेपाली नाटक अन्तर्गत पर्ने नाटककार गोपाल प्रसाद रिमाल द्वारा लिखित नाटक मसान को विश्लेषण गर्दै जाँदाखेरि चरित्र चित्रणको विश्लेषण गर्दै थिए यसमा मैले कृष्णको चरित्र चित्रण अगाडिको भिडियोमा गरिसकेको छु आज चाहिँ म युवती हेलेन को चरित्र चित्रण गर्न गइरहेको छु युवती हेलेन करीब 25 वर्षकी युवती यस नाटककी नायिका एवं केन्द्रीय चरित्र हो प्रेमिका पत्नी बुहारी सौता मालिकनी आमा जस्ता नारीका विविध रूपमा नाटकमा उपस्थिति युवतीको प्रत्येक भूमिका उत्तिकै सफल र प्रभावकारी रहेको पाइन्छ युवतीको चरित्रमा आदर्शता र यथार्थताको समन्वय भएको पाइन्छ उसले नारी जीवनको सार्थकता पत्नीत्व मा मात्र नभएर मातृत्वमा समेत खोजी गर्छे भान्जो भोटुलाई पालेर मातृत्वको तृष्णा पूरा गर्न नसकेकी युवती आफ्नो पतिको अंश भएको सन्तान खेलाउने रहर गर्छे र यसका लागि आफ्नै हातले सौता भित्र्याउनु पुग्छे ऊ हुनेसम्म र पाएसम्म आमा भएरै छाड्ने दृढ निश्चय गर्छे सन्तानको मायामा रगत सुकाउनु र मासु झुम्रो बनाउनु युवतीको प्रबल इच्छा हो कृष्णको पुनर्विवाह गराएर उसले एकातर्फ वंश परम्परा जोगाउन चाहन्छे भने अर्कातर्फ सौतेनी ग्रह भए आफूले पनि सन्तान पाउन सकिने हो कि भन्ने झिनो आशा पनि बोकेकी हुन्छे युवतीको चरित्र ज्यादै उदार पनि छ दुलही र कृष्णबीच सुमधुर सम्बन्धको विकास होस् भनेर आफू अलग्गिन खोज्नु यसैको प्रमाण हो इच्छा डाह रतिभर नभएकी युवती कर्तव्य र जिम्मेवारीप्रति सदा तत्पर रहन्छे त्यसैले बागमतीले उसलाई दिदीभन्दा गतिली सौताका रूपमा चिनाएकी हुन सक्छ दुलहीलाई प्रसव पीडा हुँदा युवतीमा भएको छटपट र व्यग्रताले उज्यादै दयालु रहेको पनि पुष्टि हुन्छ जस्तोसुकै सङ्घर्ष गरेर पनि पतिको अंश भएको सन्तान प्राप्त गरेकी युवतीले सौतेनी पर्खाललाई सजिलै पार गरेकी छे सासु ससुरा र नोकर चाकरलाई समेत रिझाएर बसेकी युवती कार्यकौशल र बोली वचनका आधारमा शिक्षित झैँ लाग्ने लागे पनि छोरालाई नानी खेर नगएकी नारीको कपडाको लुगा बनाइदिनु सौतेनी ग्रहका कुरा गर्नु आदि जस्ता विषयले उसको रूढ परम्परामा विश्वास रहेको देखिन्छ घर परिवारमा नै समय बिताउने युवती पतिलाई परमेश्वर जत्तिकै ठान्छे सबैप्रति सद्भावपूर्ण असल व्यवहार गर्ने युवती आदर्श नारी हो युवती गतिशील पात्र हो आफ्नो मातृत्वको हत्या पतिबाट नै भएको हो भन्ने जानकारी प्राप्त भएपछि उसले देवता सम्मान मानिल्याएको पतिप्रति घृणाको वर्षा गर्न थाल्छे उसको चरित्र र व्यवहारमा अप्रत्याशित परिवर्तन आउँछ छोराको माया र पतिको अनुनय विनयले उसलाई केही असर गर्दैन ऊ छोरी मान्छेलाई जिउँदै दागबत्ती दिइने मसानमा एकैछिन नबस्ने निर्णय साथ विद्रोह गरी गृहत्याग गर्छे पतिविहीन रूपमा एक्लै बाँच्ने हिम्मत उसँग छ यस घटनाले ऊ हक र अधिकारका लागि सचेत र साहसी नारी हो भन्ने स्पष्ट हुन्छ युवतीमा जतिसुकै चारित्रिक सबलता भए पनि ऊ मानवीय चरित्र दोषबाट पूर्ण रूपमा मुक्त भने देखिन्न ऊ आन्तरिक द्वन्द्वबाट भित्रभित्रै डुबेकी छे मानसिक असन्तुष्टिबाट प्रताडित भएकै कारण मूर्छा पर्ने रिङ्गटा लाग्ने विवाहमा बाजा बज्दा झर्को लाग्ने छोरा छोरो प्राप्ति गर्न खोज्दा सर्वस्व नै गुम्ने पो हो कि भन्ने जस्ता संशयहरू पनि युवतीमा विद्यमान छन् हस्त आज मैले युवती हेलेनको चरित्र चित्रण यति नै गरेको छु अर्को पार्टमा म दुलहीको चरित्र चित्रण गर्नेछु हस्त धन्यवाद